चाहिए से मिला जाए। क्या कौन सा चाहते हैं बेटे? ओके कुकी चाहिए और नहीं क्या तो मालूम तो मेन्जेललाई चाहिँ काडा बिनाको माछा फ्राई गरिदिँदैछु हो, किनभने मेन्जेललाई काडावाला माछा दिनु डर लाग्छ नि त त्यही भएर। अनि यहाँ चाहिँ अब सुपको लागि म प्याज घोलाउँदैछु है। त्यही फिस अब मजाले रेडी भइसकेको छ फिस पनि हो। अन्त अहिले हामी मुकबाङ गर्छु मोरामा है। फिस मुकबाङ हुन्छ आज चाहिँ होला है। आज चाहिँ फिस फ्यामिली चाहिँ हाम्रो जो जानु भएको छ माथि दार्जिलिङबाट रेसियाटबाट बुद्धि दुजु उहाँको लागि हामीले फिस बनाएको फिस कारी बनाइदिएको छु। अहिले म फ्यामिलीसँग तपाईँलाई देखाउँदैछु। हुन्छ हेर्दै गर्नु होला लास्टसम्म। यहाँ चाहिँ नानी मामले बनाएको फिस कस्तो लाग्यो होला कमेन्टमा कमेन्ट बक्समा गएर भनिदिनुहोस् होला। अलिक टाढोबाट कस्तो लाग्छ यता चाहिँ म अब के पो माछाको तिते बनाउनुको लागि पनि प्याजहरू खुवाउँदैछु है। तिते बनाउनुको लागि माम बात गर्नु हुँदैछ जो जोसँग तेरो छुट्टी हो जो जो छुट्टी अहिले बेलुका कता छ मामको जेठा नाति होइन मेरो जेठा नाति हो ब्लग जो जोले ब्लगमा बात गर्नु हुँदैछ माम मनमा कस्तो लाग्छ नातिहरू सबै बाहिर छ भनेर नाति नातिहरू सब बाहिर छ केही भयो भयो भने उनीहरूले भेट्दैन मलाई बोक्नु पनि पाउँदैन होला जस्तो लाग्छ अब एक्कासी बिहासीको मान्छे भाइकोले होला बिमारी भइरहन्छ फेरि प्रेसर बढिरहन्छ गुनासो गर्दै आफ्नो नातिसँग बात गर्नुहुँदैछ यहाँ चाहिँ मैले खाना रेडी गरिराख्दैछु आप्पा र आसेङलाई है। अन्त त्यहाँदेखि आउनुहुँदैछ हात सात धोएर आउनुहुँदैछ हातहरू धोएर अन्त भात चाहिँ मैले ल्याइदिएको छुइनँ किनभने अब आप्पा आसेङहरू आउनु भएर मात्रै भात ल्याइदिन्छु म टेबलमा चाहिँ है किनकि अहिले सब्जीहरू ल्याइदिइरहेको छु टाउको हेड अनि कालीले बदमास गर्दैछ अनि याङ्चेल त सुतेको छैन आज याङ्चेल यति साह्रो छक्क परे आज एकपल्ट पनि सुतेको छैन आज याङ्चेल आमाले कतिपल्ट चाहिँ सुताउनु ट्राई गर्नु है तर पनि याङ्चेल सुतेन नि आज है हेर्नु नेक्स्ट डे मर्निङमा चाहिँ चामल तामा पाकिँदो रहेछ हो हिजो मजाले माछा खायो मुटा अन्त यहाँ चाहिँ बाहिर चाहिँ हिजो रुख काट्यो चल्यो कतिखेर ढल्यो राम्रो एकैछिन ढलेको छ म चाहिँ आउँदा नआउँदै ढल्यो नि भिडियो गर्दा
आजकल नयाँ सिस्टमले रुख काट्छ, आज त एकैछिनमा रुख भएर काटिहाल्दो रहेछ। अनि आज कामै काम खोलेको छ, आज हामी इँटा पनि भर्खर झारिसकेको छ, किरण अङ्कल पनि यहीँ छ। किरण अङ्कलले के गर्नुभएको? त्यही हो, आज त्यस्तै आज एकदम घाम त्यहाँमाथि पनि ढुङ्गाहरू रहेछ। अब आमाको प्लान्टको काम खोल्यो, यी आँपको रुख थियो यहाँ काटिदियो हाम्रो, किनभने यो यहाँको आँपै फल्थेन नि। म यसलाई चाहिँ बिहानै छैन, म उडाइदिनु यति बिहान हजुरहरूलाई वेलकम छ हाम्रो च्यानलमा, यहाँ चिरमामको च्यानलमा है। हजुरहरू सबै सन्चै हुन्छ होला, हामी पनि यहाँनिर सन्चै छु। अन्त त्यही हो, आज यस्तै छ, आजको ब्लगहरू यस्तै छ है। घरमा के भयो, बाहिरतिर के कामहरू है, यस्तै त हो। बाहिर कहीँ जानु पाएको छैन, सर्दीहरू लागिरहेको छ नि त, अन्त हामीहरूले कहाँ पनि गएको छुइनँ, प्रपरली ब्लगहरू बोल्नु पाएको छैन। अन्त त्यो हेर्नुहोस् होला, एन्डसम्म हेरिदिनुहोस् होला है, स्किप नगरी। अब खाएको है खाना यहाँनिर है, भिगै बसेर सिलन्डी मासुम खाएको आज हामी है। खाने हामी अब यहाँनिर सिलङ्गे माछा डल्ली खोर्सानी मलाई भुइँमा बसेर खानु मन लाग्छ। हाम्रो घरमा आज नयाँ मेहमान आएको छ, नयाँ मेहमान आउनु भएको छ, कत्रो अघि यत्रो समयमा हेर्छु नि। हाम्रो घरमा नयाँ मेहमान आउनु भएको छ, वेलकम साथी आएको छ, जेनी हो यो, जेनी वेलकम होम, जेनी ब्ल्याकी ब्ल्याकी नयाँ मेहमानको नौरन हुँदैछ आज, नयाँ मेहमानको नौरन उसको गन आयो कि नहिले सुयर लाउनु पर्छ नि। अब रेबिसको सुयर लाउनु पर्छ जेनीसँग खेलेको यहाँ चाहिँ न तिम्रो साथी हो, यहाँ चाहिँ साथी हो, यहाँ चाहिँ न्यू फ्रेन्ड हो। नानी छ नानी स्याहार्नु सक्छ, न्यू फ्रेन्ड आएर बिर्यो हामीलाई बर्थडे गिफ्ट लानु भन्दै यही भयो, अब यही आज घुमाउने है। ए अनि काम जेनी